हेलो एवरीवन, वेलकम ऑल ऑफ यू इन दिस माय यूट्यूब चैनल। आज को चाहिए भिडियो में तपाईहरुलाई सिम्प्लिफिकेशन अफ अल्जेब्रिक फ्रैक्शन एसएससी और एसएलसी क्वेश्चन, यो क्लास 10 को क्वेश्चन नंबर 1 एंड 2। यो दुईटा क्वेश्चन लाई हैन सिम्प्लिफाई गरेर तपाईहरुले सिकाउने गइरहेछु चाहिँ, ठीक छ। क्वेश्चन नंबर 1 लाई फर्स्ट में चाहिँ सोलुसन गर्छु, त्यसपछि सेकेंड में क्वेश्चन नंबर 2 लाई चाहिँ सोलुसन गरेर तपाईहरुलाई सिकाउँछु चाहिँ। अब क्वेश्चन नंबर चाहिँ 1 हेरिराख्नु भएको छ, 1/1 - a + 1/1 + a + 2/1 + a² + 4/1 + a^4। यसलाई कसरी सोलुसन गर्ने अब राम्रोसँग हेर्नु होला चाहिँ। फर्स्ट अफ अल तपाईहरु के गर्नु होला, यो फर्स्ट एंड सेकेंड फ्रैक्शन लाई के गर्नु होला, सोलुसन गर्नु होला, ठीक छ। त हे राख्नु भएको छ, यो फर्स्ट एंड सेकेंड चाहिँ फ्रैक्शन को डिनोमिनेटर में चाहिँ यो फर्स्ट फ्रैक्शन को डिनोमिनेटर में 1 - a छ एंड सेकेंड फ्रैक्शन को डिनोमिनेटर में 1 + a छ। त यो दुबै फ्रैक्शन को हैन डिनोमिनेटर को एलसीएम कति हुन्छ, 1 - a² हुन्छ, 1 - a². यो चाहिँ सेकेंड फ्रैक्शन को डिनोमिनेटर में 1 + a छ, सेकेंड फ्रैक्शन को डिनोमिनेटर में 1 + a छ। तो ये 1 + a ले फर्स्ट फ्रैक्शन को न्यूमिनेटर में मल्टिप्लाई गर्नु होला, यो 1 में मल्टिप्लाई गर्नु होला, ठीक छ। एंड यो फर्स्ट फ्रैक्शन को डिनोमिनेटर में जति छ 1 - a, यो 1 - a ले सेकेंड फ्रैक्शन को न्यूमिनेटर में मल्टिप्लाई गर्नु होला, ठीक छ। म गरिरहेछु, हेरिराख्नु भएको छ, यो 1 + a अनि प्लस यो 1 में यसले मल्टिप्लाई गर्नुहुन्छ 1 - a हुन्छ। अब y कति हुन्छ, यो अब यो 1 - a 1 + a भइसक्यो, प्लस 2/1 + a² प्लस 4/1 + a^4। बुझिसक्नुभयो चाहिँ हैन। अब यसमा के गर्नु होला, दिस इज इक्वल टू, अब यो 1 + 1 कति हुन्छ 2, यो प्लस ए माइनस ए क्यान्सल भइसक्यो, बाई यो ए माइनस बी ए प्लस बी को फर्मुला ब्रान्च, व्हाट इज दिस ए, व्हाट इज दिस बी, व्हाट इज दिस ए, व्हाट इज दिस बी, त ए माइनस बी ए प्लस बी, त फर्मुला कति हुन्छ, ए स्क्वायर मिन्स 1 स्क्वायर, त मात्र 1 लेख्नु होला, 1 स्क्वायर नलेख्नु होला, किनभने ए स्क्वायर मिन्स 1 स्क्वायर, त्यहाँ 1 को स्क्वायर नलेख पनि हुन्छ, डाइरेक्ट 1 लेख्नु होला, माइनस बी स्क्वायर, त बी स्क्वायर मिन्स बी को भ्यालु कति छ, ए, त यो ए स्क्वायर भइसक्यो, प्लस 2/1 + a² प्लस कति हुन्छ 4/1 + a^4। बुझिसक्नु भएको छ हैन, दिस इज इक्वल टू, अब हेरिराख्नु भएको छ, यो अब यो अब यसमा कतिवटा फ्रैक्शन भइसक्यो, 3 वटा, 1, 2, 3। त फर्स्ट चाहिँ हैन दुईटा फ्रैक्शनलाई सोलुसन गर्नु होला चाहिँ हैन, फर्स्ट एन्ड सेकेन्ड फ्रैक्शनलाई सोलुसन गर्नु होला, ठीक छ। त फर्स्ट एन्ड सेकेन्ड फ्रैक्शनको डिनोमिनेटर जुन छ सेम छैन, यसलाई सेम बनाउनको लागि के गर्नुपर्छ, यो सेकेन्ड फ्रैक्शनको डिनोमिनेटरमा जति छ त्यतिले 1 + a² फर्स्ट फ्रैक्शनको न्यूमिनेटरमा मल्टिप्लाई गर्नु होला, एन्ड फर्स्ट फ्रैक्शनको डिनोमिनेटरमा जति छ 1 - a² यतिले यो सेकेन्ड फ्रैक्शनको न्यूमिनेटरमा मल्टिप्लाई गर्नु होला, ठीक छ। एंड सर्टकट में बुझ्नु चाहिँ दुबई भनेको अनलाइक फ्रैक्शन हो, दुबई अनलाइक फ्रैक्शन लाइक बनाउनु पर्छ, लाइक बनाउनको लागि चाहिँ यो सेकेंड फ्रैक्शन को न्यूमिनेटर में 1 + a² छ, त यो 1 + a² ले फर्स्ट फ्रैक्शन को न्यूमिनेटर में अप्लाई गर्नु होला, एंड यो फर्स्ट फ्रैक्शन को डिनोमिनेटर में 1 - a² छ, त यसले के गर्नु होला, सेकेंड फ्रैक्शन को न्यूमिनेटर में अप्लाई गर्नु होला, ठीक छ। के गर्नु चाहिँ, 2 मल्टिप्लाई कति हुन्छ 1 + a² अनि +2 मल्टिप्लाई, अब यो चाहिँ फर्स्ट फ्रैक्शन को न्यूमिनेटर में 1 + a² ले मल्टिप्लाई गर्दिनु भयो, अब यो चाहिँ 1 - a² ले सेकेंड फ्रैक्शन को न्यूमिनेटर में मल्टिप्लाई गर्नु, 1 - a² अनि बाई कति हुन्छ 1 - a² * 1 + a² अनि प्लस कति हुन्छ 4/1 + a^4। बुझिसक्नु भयो चाहिँ हैन, दिस इज इक्वल टू, मल्टिप्लाई गर्नु पर्छ हैन, 2 मल्टिप्लाई 1 कति हुन्छ 2 + 2 मल्टिप्लाई a² 2a²
अनि प्लस को प्लस भयो 2 मल्टिप्लाई 1 त 2 अनि माइनस 2 मल्टिप्लाई कति हुन्छ ए स्क्वायर त कति भयो 2 ए स्क्वायर बाइ कति हुन्छ अब हे राख्नु भएको छ ए माइनस बी ए प्लस बी ए माइनस बी ए प्लस बी व्हाट दिस ए व्हाट दिस बी व्हाट दिस ए व्हाट दिस बी त यो ए स्क्वायर माइनस बी स्क्वायर को फर्म में जान्छ किनभने यो फर्मुला मा छ हैन ए माइनस बी ए प्लस बी त फर्मुला हुन्छ ए स्क्वायर मीन्स 1 स्क्वायर त 1 को स्क्वायर नलेख्नु होला मात्र 1 लेख्नु होला ए स्क्वायर माइनस बी स्क्वायर त बी स्क्वायर गर्नु हुन्छ भने यहाँ बी को स्क्वायर गर्नु बी को भ्यालु कति छ यहाँ चाहिँ ए स्क्वायर को स्क्वायर गर्नु हुन्छ भने कति हुन्छ ए को पावर 4 किनभने ए स्क्वायर छ एस को स्क्वायर गर्नु हुन्छ भने कति हुन्छ ए को पावर 4 अब ए स्क्वायर मल्टिप्लाई ए स्क्वायर कति हुन्छ ए को पावर 4 ए स्क्वायर मल्टिप्लाई ए स्क्वायर कति हुन्छ ए को पावर 4 हेर्नु 1 मल्टिप्लाई 1 1 भइसक्यो माइनस मल्टिप्लाई प्लस माइनस ए स्क्वायर मल्टिप्लाई ए स्क्वायर कति हुन्छ ए को पावर 4 यो चाहिँ बेस सेम छ भने पावर लाई के गर्नु होला एड गर्नु होला चाहिँ त फेरि समझ्नुस 1 मल्टिप्लाई 1 1 अनि माइनस मल्टिप्लाई प्लस माइनस ए स्क्वायर मल्टिप्लाई ए स्क्वायर कति हुन्छ ए को पावर 4 अनि प्लस 4 बाइ 1 प्लस ए को पावर 4 हेराख्नु भएको छ दिस इज इक्वल टु अब यसमा के गर्नु होला यो माइनस 2 ए स्क्वायर प्लस 2 ए स्क्वायर क्यान्सल हुन्छ त 2 प्लस 2 कति हुन्छ 4 बाइ 1 माइनस ए को पावर 4 प्लस 4 बाइ 1 प्लस ए को पावर 4 बुझिसक्नु भएको छ होइन बुझ्नुभयो यो प्लस 2 ए स्क्वायर माइनस 2 क्यान्सल हुन्छ 2 प्लस 2 कति हुन्छ 4 बाइ कति हुन्छ 1 माइनस ए को पावर 4 प्लस यो 4 बाइ 1 प्लस ए को पावर 4 दिस इज इक्वल टु विच फ्रैक्शन अल लाइक फ्रैक्शन यो दुबई भनेको अल लाइक फ्रैक्शन लाइक बनाउनु पर्छ लाइक बनाउनको लागि अब यो सेकेन्ड फ्रैक्शन को डिनोमिनेटर मा 1 प्लस ए को पावर 4 छ भने ये 1 प्लस ए को पावर 4 ले फर्स्ट फ्रैक्शन को न्यूमरेटर मा मल्टिप्लाई गर्नु होला यो 4 मा एन्ड यो फर्स्ट फ्रैक्शन को डिनोमिनेटर मा कति छ 1 माइनस ए को पावर 4 त यो 1 माइनस ए को पावर 4 ले सेकेन्ड फ्रैक्शन को न्यूमरेटर मा मल्टिप्लाई गर्नु होला किनभने यो दुबई अनलाइक हो अनलाइक फ्रैक्शन हो अनलाइक फ्रैक्शन लाई लाइक फ्रैक्शन बनाउनु पर्छ अनि यसलाई के गर्न सकिन्छ एड गर्न सकिन्छ त्यही भएर यो सेकेन्ड फ्रैक्शन को डिनोमिनेटर मा जति छ त्यतिले फर्स्ट फ्रैक्शन न्यूमरेटर मा मल्टिप्लाई गर्नु होला एन्ड फर्स्ट फ्रैक्शन को डिनोमिनेटर मा जति छ त्यतिले यो सेकेन्ड फ्रैक्शन को न्यूमरेटर मा मल्टिप्लाई गर्नु ठीक छ त 4 मल्टिप्लाई कति हुन्छ 1 प्लस ए को पावर 4 अनि प्लस अब यो 4 मा कति मल्टिप्लाई गर्नु होला 1 माइनस ए को पावर 4 ले यो 1 माइनस ए को पावर 4 ले यो सेकेन्ड फ्रैक्शन को न्यूमरेटर मा मल्टिप्लाई गर्नु होला एन्ड 1 प्लस ए को पावर 4 ले फर्स्ट फ्रैक्शन को न्यूमरेटर मा मल्टिप्लाई गर्नु होला मैले म गर्दिएछु चाहिँ अनि बाइ कति हुन्छ यो 1 माइनस ए को पावर 4 मल्टिप्लाई 1 प्लस ए को पावर 4 बुझिसक्नु भएको छ हैन दिस इज इक्वल टु अब मल्टिप्लाई गर्नुहुन्छ भने 4 मल्टिप्लाई 1 कति हुन्छ 4 अनि प्लस 4 मल्टिप्लाई ए को पावर 4 त कति हुन्छ 4 ए को पावर 4 अनि प्लस 4 मल्टिप्लाई ए को पावर 4 प्लस प्लस छ भने प्लस लेख्नु होला हैन ठीक छ 4 मल्टिप्लाई 1 कति हुन्छ 4 अनि माइनस प्लस मल्टिप्लाई माइनस माइनस अनि 4 मल्टिप्लाई ए को पावर 4 त कति हुन्छ 4 ए को पावर 4 4 मल्टिप्लाई ए को पावर 4 अनि बाई अब कति हुन्छ हेरिराख्नु भएको छ ए माइनस बी ए प्लस बी ए माइनस बी ए प्लस बी त यो फर्मुला हुन्छ ए स्क्वायर माइनस बी स्क्वायर त ए स्क्वायर मिन्स 1 स्क्वायर त 1 को स्क्वायर नलेख्नु होला ओन्ली फर 1 लेख्नु होला माइनस 1 मल्टिप्लाई 1 1 माइनस मल्टिप्लाई प्लस माइनस ए को पावर 4 मल्टिप्लाई ए को पावर कति हुन्छ ए को पावर 4 मल्टिप्लाई ए को पावर 4 कति हुन्छ ए को पावर 8 दिस इज इक्वल टु हेराख्नु भएको छ अब यो चाहिँ फेरि एकचोटि हेर्नु 4 मल्टिप्लाई 1 4 प्लस को प्लस भयो 4 मल्टिप्लाई ए को पावर 4 मल्टिप्लाई गर्नु 4 मल्टिप्लाई ए को पावर 4 बिचमा प्लसमा प्लस लेख्नु होला 4 मल्टिप्लाई 1 4 अनि प्लसमा माइनस माइनस 4 मल्टिप्लाई ए को पावर 4 मा गर्नुहुन्छ भने कति हुन्छ 4 * ए को पावर 4 अनि बाई कति हुन्छ
ए माइनस बी ए प्लस बी तो फर्मुला में ए स्क्वायर मीन्स वन स्क्वायर तो वन स्क्वायर नलिख ओन्ली फर वन लिख माइनस बी स्क्वायर तो यह ए को पावर कति फोर तो एस को स्क्वायर कर ए को पावर कति हो एट सर्टकट में बुझ्नुस् वन मल्टिप्लाई वन वन माइनस मल्टिप्लाई प्लस माइनस ए को पावर फोर मल्टिप्लाई ए को पावर फोर तो कति हो ए को पावर एट क्योंकि बेस सेम छवर लेके एड कर ए को पावर फोर में ए को पावर फोर में मल्टिप्लाई हो ए को पावर कति हो एट हो क्योंकि बेस सेम छ पावर एड कर अब हे राख माइनस फोर ए को पावर फोर अब प्लस फोर ए को पावर फोर ये कैंसिल हो माइनस प्लस कैंसिल सेम टर्म एंड माइनस प्लस यो सेम टर्म एंड माइनस प्लस पोजिटिव नेगेटिव साइन कैंसिल हो तो फोर प्लस फोर कति हो एट बाई कति हो वन माइनस ए को पावर एट ये के भैस तैयार को एंसर भैस बुझी सकूँ चाहिए अब नेक्स्ट क्वेश्चन तैयार में सोलूसन कर सीखने गई रहु ये रख्स ये इसमें कतिवटा फ्रैक्शन छ वन टू थ्री फोर फोरवटा इसमें फ्रैक्शन छ तो फर्स्ट अफ अल तपाईहरु के गर्नुहोला दुईटा फ्रैक्शन सोध्नुस् गर्नुहोला हैन अब यो चाहिँ हेरेकोमा फर्स्ट एंड सेकेंड फ्रैक्शन को डिनोमिनेटर जुन छ सेम छैन यो दुबई फ्रैक्शन भनेको अनलाइक फ्रैक्शन हो तो यो अनलाइक फ्रैक्शनलाई लाइक फ्रैक्शन बनाउनु पर्छ तो लाइक फ्रैक्शन बनाउनको लागि के गर्नु पर्छ हैन अब यो सेकेंड फ्रैक्शन को डिनोमिनेटर में ए प्लस बी छ तो यो ए प्लस बी ले फर्स्ट फ्रैक्शन को न्यूमिटर में मल्टिप्लाई कर एंड यो फर्स्ट फ्रैक्शन को डिनोमिनेटर में कति छ ए माइनस बी तो यो ए माइनस बी ले यो सेकेंड फ्रैक्शन को न्यूमिटर में मल्टिप्लाई कर क्योंकि दुबई यो अनलाइक फ्रैक्शन तो अनलाइक लाइक बनाने पर्च असलाई के करना सकता एड कर सकता ते भर यह ए प्लस बी ले बी मल्टिप्लाई कर बी मल्टिप्लाई ए प्लस बी अनि प्लस बी मल्टिप्लाई अब यो ए प्लस बी ले फर्स्ट फ्रैक्शन को न्यूमिटर मल्टिप्लाई कर एंड यो ए माइनस बी ले सेकेंड फ्रैक्शन को न्यूमिटर मल्टिप्लाई कर ए माइनस बी अब बाई कति हुन्छ ए माइनस बी इंटू ए प्लस बी अनि प्लस यो टू ए बी बाई कति हुन्छ ए स्क्वायर प्लस बी स्क्वायर प्लस फोर ए क्यू बी अब बाई कति हुन्छ ए को पावर फोर प्लस बी को पावर फोर दिस इज इक्वल टू ये राख्छ अब मल्टिप्लाई कर बी मल्टिप्लाई कति हो एबी प्लस बी मल्टिप्लाई बी कति हो बी स्क्वायर प्लस बी मल्टिप्लाई ए कति हो एबी प्लस मल्टिप्लाई माइनस माइनस बी मल्टिप्लाई बी कति हो बी स्क्वायर अनि बाई अब ए माइनस बी ए प्लस बी फर्मुला हो ए स्क्वायर माइनस बी स्क्वायर ए माइनस बी ए प्लस बी तो यह फर्मुला हो ए स्क्वायर माइनस बी स्क्वायर अनि प्लस कति हुन्छ 2ab बाई ए स्क्वायर प्लस बी स्क्वायर अनि प्लस यो 4aq इंटू बी बाई ए को पावर 4 प्लस बी को पावर 4 अब दिस इज इक्वल टू अब हेर्नु त यो चाहिँ हैन यो बी स्क्वायर प्लस बी स्क्वायर माइनस बी को के हुन्छ क्यान्सल हुन्छ त यो एबी प्लस एबी कति हुन्छ 2ab यो प्लस बी स्क्वायर माइनस बी स्क्वायर कैंसिल भइसक्यो त एबी प्लस एबी कति हुन्छ 2ab यो भयो ए स्क्वायर माइनस बी स्क्वायर प्लस कति हुन्छ 2ab बाई ए स्क्वायर प्लस बी स्क्वायर अनि प्लस यो 4aq इंटू बी बाई ए को पावर 4 प्लस बी को पावर 4 दिस इज इक्वल टू यो दुबई फ्रैक्शन बने को अनलाइक फ्रैक्शन हो यो अनलाइक फ्रैक्शन लाइक के बनाने पर्च लाइक बनाने पर्च यो दुबई फ्रैक्शन बने को अनलाइक हो अनलाइक लाइक के बनाने पर्च लाइक बनाने पर्च लाइक बनाने को लगी यो दुबई फ्रैक्शन को न्यूट्रलाइज सेम गर्नु पर्च त सेम कसरी गर्ने हैन अब यो फर्स्ट फ्रैक्शन को डिनोमिनेटर में जति छ ए स्क्वायर माइनस बी स्क्वायर तो यो ए स्क्वायर माइनस बी स्क्वायर ले सेकेंड फ्रैक्शन को न्यूट्रल मल्टिप्लाई गर्नु होला एंड सेकेंड फ्रैक्शन को डिनोमिनेटर में जति छ ए स्क्वायर प्लस बी स्क्वायर यो ए स्क्वायर प्लस बी स्क्वायर ले फर्स्ट फ्रैक्शन को यो न्यूमिनेटर में मल्टिप्लाई गर्नु होला ठीक छ क्रस मल्टिप्लाई गर्नु होला क्रस त्यो 2ab मल्टिप्लाई कति हुन्छ ए स्क्वायर प्लस बी स्क्वायर अनि प्लस 2ab यो 2ab मा यो ए स्क्वायर माइनस बी स्क्वायर ले मल्टिप्लाई गर्नु होला अब बाई कति हुन्छ यो ए स्क्वायर माइनस बी स्क्वायर मल्टिप्लाई ए स्क्वायर प्लस बी स्क्वायर ठीक छ अनि प्लस यो कति भयो 4aq इंटू बी बाई ए को पावर 4 प्लस बी को पावर 4 हे राख्नु भएको छ दिस इज इक्वल टू मल्टिप्लाई गर्नु 2ab मा यो ए स्क्वायर ले मल्टिप्लाई गर्नु हुन्छ भने 2aq इंटू बी
टू एबी मल्टिप्लाई ए स्क्वायर तो टू को टू भयो ए मल्टिप्लाई ए स्क्वायर कति हुन्छ ए क्यूब इंटू बी अनि बीच में के प्लस तो प्लस लेख टू एबी में बी स्क्वायर मल्टिप्लाई टू एबी क्यू हो टू ए को टू ए भइसक्यो अनि बी मल्टिप्लाई बी स्क्वायर कति हुन्छ बी क्यू अनि प्लस अब यो टू एबी मल्टिप्लाई ए स्क्वायर कति हुन्छ टू ए क्यू इंटू बी टू टू को टू भयो ए मल्टिप्लाई ए स्क्वायर कति हुन्छ ए क्यू इंटू बी प्लस मल्टिप्लाई माइनस माइनस यो टू एबी में बी स्क्वायर मल्टिप्लाई कू एबी क्यू टू को टू भयो ए को ए भयो अनि बी मल्टिप्लाई बी स्क्वायर कति हुन्छ बी क्यू अनि बाई कति हुन्छ यो चाहिँ अब ए माइनस बी ए प्लस बी यो फर्मुला भन्छ ए माइनस बी ए प्लस बी ए माइनस बी ए प्लस बी त ए स्क्वायर मिन्स ए को पावर फोर माइनस बी स्क्वायर मिन्स बी को पावर फोर किनभने ए स्क्वायर मल्टिप्लाई ए स्क्वायर कति हुन्छ ए को पावर फोर ए स्क्वायर मल्टिप्लाई ए स्क्वायर कति हुन्छ ए को पावर फोर किनभने ए को पावर यहाँ कति छ टू यहाँ ए को पावर कति छ टू त बेस सेम छ भने पावरलाई एड गर्नु टू प्लस टू कति हुन्छ फोर माइनस प्लस माइनस अनि बी स्क्वायर मल्टिप्लाई बी स्क्वायर कति हुन्छ बी को पावर फोर यहाँ बेस सेम छ बीबी बेस सेम छ भने पावरले एड गर्नु टू प्लस टू कति भयो फोर त ए प्लस ए माइनस बी ए प्लस बी ए माइनस बी ए प्लस बी फर्मुलामा जान्छ ए स्क्वायर माइनस बी स्क्वायर त यो ए स्क्वायरको होल स्क्वायर गर्नुहुन्छ ए को पावर फोर हुन्छ बी स्क्वायरको होल स्क्वायर गर्नुहुन्छ बी को पावर फोर हुन्छ होइन दुइटा तरिकाले सम्झाएको तपाईँहरूलाई अनि प्लस यो कति हुन्छ फोर ए क्यू इन्टु बी बाई कति हुन्छ ए को पावर फोर प्लस बी को पावर फोर दिस इज इक्वल टु अब हेर्नु चाहिँ होइन यसमा यो माइनस टू ए बी क्यू प्लस टू एबी क्यू यो क्यान्सल भइहाल्छ किनभने यो साइन जुन छैन पोजिटिभ नेगेटिभ छ होइन डिफ्रेन्ट साइन साइन छ होइन यो पोजिटिभ नेगेटिभ साइन छ प्लस माइनस छ होइन र टर्म सेम छ त्यो के हुन्छ क्यान्सल हुन्छ प्लस टू एबी क्यू माइनस टू एबी क्यू यो क्यान्सल भइसक्यो होइन त प्लस टू एक्युबी प्लस टू एक्युबी यो कति हुन्छ फोर एक्युबी बाई कति हुन्छ यो ए को पावर फोर माइनस बी को पावर फोर अनि प्लस यो फोर ए क्यू इन्टु बी बाई कति हुन्छ ए को पावर फोर प्लस बी को पावर फोर अब हेरिराख्नु भएको छ हुइज फ्रैक्सन अल लाइक फ्रैक्सन हुइज फ्रैक्सन अल लाइक फ्रैक्सन अल लाइक फ्रैक्सनलाई लाइक फ्रैक्सन बनाउनु पर्छ अल लाइक फ्रैक्सनलाई लाइक फ्रैक्सन बनाउनु पर्छ त्यो लाइक फ्रैक्सन कसरी बनाउने यो दुवै फ्रैक्सनको न्यूट्रललाई सेम गर्नुपर्छ अनि चाहिँ यो लाइक फ्रैक्सन बनाउन सकिन्छ यसलाई त सेम कसरी गर्ने यो सेकेन्ड फ्रैक्सनको डिनोमिनेटरमा जति छ त्यो डिनोमिनेटरले यो फर्स्ट फ्रैक्सनको न्यूमिनेटरमा मल्टिप्लाई गर्नुहोला एन्ड फर्स्ट फ्रैक्सनको डिनोमिनेटरमा जति छ त्यतिले होइन सेकेन्ड फ्रैक्सनको न्यूमिनेटरमा मल्टिप्लाई गर्नुहोला त्यो फोर ए क्यू इन्टु बी मल्टिप्लाई गर्नु ए को पावर फोर प्लस बी को पावर फोर अनि प्लस प्लसमा प्लस यो फोर ए क्यू इन्टु बी अनि मल्टिप्लाई कति हुन्छ ए को पावर फोर माइनस बी को पावर फोर अनि बाई यो कति हुन्छ ए को पावर फोर माइनस बी को पावर फोर मल्टिप्लाई ए को पावर फोर प्लस बी को पावर फोर हेरिराख्नु भएको छ दिस इज इक्वल टु मल्टिप्लाई गर्नु फोर ए क्यू इन्टु बी मल्टिप्लाई ए को पावर फोर त कति हुन्छ यो फोर ए को पावर सेभेन इन्टु बी फोरको फोर भयो ए क्यू मल्टिप्लाई ए को पावर फोर मल्टिप्लाई कति हुन्छ ए को पावर सेभेन किनभने बेस सेम छ भने पावरले के गर्नु एड गर्नु थ्री प्लस फोर कति भयो सेभेन बीको बी भयो प्लसमा प्लस लेख्नु छैन त्यसपछि फोर ए क्यू इन्टु बीमा यो बी को पावर फोरले मल्टिप्लाई हुन्छ भने कति हुन्छ फोरको फोर ए क्यूको ए क्यू भइहाल्यो यहाँ बी मल्टिप्लाई बी को पावर फोरमा गर्नु बी को पावर कति हुन्छ फाइभ किनभने यहाँ बी को पावर कति छ फोर यहाँ बी को पावर कति छ वान केही छैन भने वान त कति हुन्छ फोर प्लस वान कति भयो फाइभ बी को पावर कति भयो फाइभ प्लस अब फोर क्यू बीमा यो ए को पावर फोरमा मल्टिप्लाई हुन्छ भने कति हुन्छ फोर ए को पावर सेभेन इन्टु बी फोरको फोर भयो यो ए क्यू मल्टिप्लाई ए को पावर फोर गर्नुहुन्छ भने ए क्यू मल्टिप्लाई ए को पावर फोरमा मल्टिप्लाई गर्नुहुन्छ भने कति हुन्छ ए को पावर सेभेन किनभने बेस सेम छ ए सेम छ बेस सेम छ भने पावरलाई के गर्नु एड गर्नुभयो थ्री प्लस फोर सेभेन यो बीको बी भयो अब प्लस मल्टिप्लाई माइनस माइनस अब त्यसपछि फोर ए क्यू इन्टु बीमा एन्ड यो बीको पावर फोरमा मल्टिप्लाई हुन्छ भने कति हुन्छ फोरको फोर भयो अब ए क्यूको ए क्यू भइहाल्यो यहाँ बीको पावर कति छ वान यहाँ बीको पावर कति छ फोर यो बीको पावर कति हुन्छ फाइभ बेस सेम भए पावरलाई के गरिन्छ एड गरिन्छ त बी मल्टिप्लाई बीको पावर फोर त कति हुन्छ बीको पावर फाइभ बाई कति हुन्छ ए माइनस बी ए प्लस बी ए माइनस बी ए प्लस बी यो फर्मुला हुन्छ ए स्क्वायर माइनस बी स्क्वायर ए स्क्वायर मिन्स ए को पावर फोरको होल स्क्वायर गर्नुहुन्छ भने ए को पावर कति हुन्छ एट अब
अर्को तरिका सम्झाइरहेछु, ए को पावर फोर मल्टिप्लाई ए को पावर फोर, यो ए को पावर फोर मल्टिप्लाई ए को पावर फोर गर्नुहुन्छ, मल्टिप्लाई गर्नुहुन्छ भने यो ए को पावर फोर मा ए को पावर फोर मा मल्टिप्लाई गर्नुहुन्छ भने ए को पावर कति हुन्छ एट, किनभने बेस सेम छ, यहाँ बेस सेम छ भने पावरलाई के गर्नु होला एट गर्नु होला, त फोर प्लस फोर कति हुन्छ एट, माइनस प्लस के हुन्छ माइनस बी स्क्वायर, त यो बी को पावर फोर छ, यसको स्क्वायर गर्नुहुन्छ भने बी को पावर कति हुन्छ एट हुन्छ। अब सर्टकटमा बुझ्नुहोस्, बी को पावर फोर मल्टिप्लाई बी को पावर फोर त कति हुन्छ, यहाँ बेस सेम छ भने पावरलाई के गर्नु होला एड गर्नु होला, बेस सेम छ भने पावरलाई के गर्नु होला एड गर्नु होला, यो बी को पावर कति हुन्छ एट। दिस इज इक्वल टू, अब यो माइनस फोर ए क्यू इन्टु बी को पावर फाइभ अनि प्लस फोर ए क्यू इन्टु बी को पावर फाइभ, यो टर्म सेम छ, साइन भनेको डिफ्रेन्स छ, पोजिटिभ नेगेटिभ साइन छ, त प्लस माइनस के भइहाल्छ यो क्यान्सल भइहाल्छ, त यो फोर ए को पावर सेभेन इन्टु बी प्लस फोर इन्टु ए को पावर सेभेन इन्टु बी, यो दुवैले एड गर्नुहुन्छ, फोर प्लस फोर कति हुन्छ एट, ए को पावर सेभेन इन्टु बी बाई कति हुन्छ ए को पावर एट माइनस बी को पावर एट, यो के भइसक्यो तपाईँहरूको एन्सर भइसक्यो चाहिँ।